असार पाँच गते विशेष अदालतले सिक्टा सिँचाइ आयोजनाका ठेकेदार र कर्मचारीमाथि भ्रष्टाचार मुद्दा चलाउनै नमिल्ने फैसला गरिदियो उसले जुन आधार लिएर अभियुक्तलाई सफाइ दिएको छ त्यसलाई सर्वोच्च अदालतले समेत स्वीकार गर्यो भने अब कुनै पनि ठेक्का विवादमा भ्रष्टाचार मुद्दा चलाउन पाइने छैन ठेक्का लिने र दिने कुरा दुई पक्ष बिचको करार भएकाले यसमा फौजदारी कानून आकर्षित नहुने अदालतको व्याख्या छ जबकि नेपालमा भ्रष्टाचारको सबैभन्दा ठुलो समस्याका रूपमा ठुला खरिद र विकास आयोजनामा ठेकेदार र कर्मचारीको बदमासी रहँदै आएको छ विशेष अदालतले शुक्रबार एक कार्यक्रम गरी स्थापनाको बिस वर्षमा आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा सबैभन्दा धेरै मुद्दा पर्चोट गरेर इतिहास कायम गरेकोमा खुसी मनायो अध्यक्ष श्रीकान्त पौडेलले अन्य न्यायाधीश समेत राखेर प्रस्तुत गरेको सफलताको फेरिस्तको ठूलो हिस्सा भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको असफलता थियो अख्तियारले दायर गरेका सात सय बयानब्बे मुद्दा मध्ये विशेषले तीन सय उनाचालिस मुद्दामा फैसला सुनाएको थियो तीमध्ये दुई सय पचहत्तरवटा अर्थात् एकासी प्रतिशत मुद्दामा आरोपितले सफाई पाएका छन् खासगरी विशेषले ठुला खरिद र विकास आयोजनासँग सम्बन्धित भ्रष्टाचारका मुद्दामा अभियुक्तको पक्षमा फैसला सुनाएको छ यसो हुनुमा अख्तियारको अभियोजन नै फितलो भएको अध्यक्ष पौडेलको प्रष्टीकरण छ त्यो अदालतले गर्ने भनेको त मिसिल प्रमाण र कानुनको का आधारमा गर्ने हो नि अभियोजन पछाडि जे लायो त्यसमा छाप लाएर प्रमाणित मात्रै गर्ने हो अदालतले त्यसमा अदालत के चाहियो अख्तियारले ल्याएको सबै प्रमाणित मात्रै गरिदियो त भयो नि त मिसिल प्रमाण र कानुनको आधारमा गर्ने होला नि त अदालतले होइन यहाँ मात्रै होइन जुडिसियल प्रोसेस भनेको त त्यही हो नि अब भले यहाँले भने जस्तो यसको अर्थ अख्तियारले सबै त्यस्तो ल्यायो सम्पत्ति शुद्धिकरणले ल्यायो भने त्यहाँनिर उहाँहरूका हाम्रै समस्या होलान् अनुसन्धानमा समस्या होलान् दक्ष मेन नहोला के होला उहाँहरूका समस्या होलान् अनुसन्धान प्रभावकारी नभएसम्म अभियोजन प्रभावकारी नभएसम्म फेरि न्याय निरूपण प्रभावकारी हुँदैन जति हामी यसको फल आउटपुट भनेको त फैसला हो असार पाँच गते विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराईको इजलासले सिक्टा सिंचाई आयोजनाको भ्रष्टाचार मुद्दामा ठेकेदार कम्पनी कालिका कन्स्ट्रक्सनका सञ्चालक एवं पूर्व मन्त्री विक्रम पाण्डेसहित एक्काइसजनालाई एकसाथ सफाई दिएको थियो निर्माणमा लापरवाही र गुणस्तरहीन काम गरेका कारण राज्यलाई दुई अर्ब तेह्र करोड रुपियाँ नोक्सानी पुगेको निष्कर्षसहित अख्तियारले आयोजना प्रमुखसहितका कर्मचारी इन्जिनियर र ठेकेदारमाथि दुई हजार पचहत्तर मङ्सिर एक्काइस गते मुद्दा दायर गरेको थियो पूर्णपाठ नआए पनि फैसला सुनाउँदा अदालतले यस मुद्दामा भ्रष्टाचार मुद्दा, मुद्दा चलाउनै नमिल्ने तर्क गरेको छ अर्थात् यो आयोजना र ठेकेदार बीचको करार सम्बन्धी विषय भएकाले फौजदारी कानुन आकर्षित नहुने अदालतको व्याख्या छ सरकारी आयोजनामा हुने लापरवाही र अनियमिततालाई पनि अदालतले व्यक्तिगत लेनदेन जस्तो देवानी मामिला भनिदिएपछि अब कुनै पनि ठेकेदार जोडिएका मुद्दामा भ्रष्टाचार ठहर नहुने जानकारहरूको बुझाइ छ आयोजना प्रमुखले दुई अरब तेह्र करोडको अभियोग लागेको छ ठेकेदारले दुई अरब तेह्र करोड लागेको छ दुई अरब तेह्र करोडको ठहर गर्यो भने त उनीहरू त अब खत्तमै हुन्छन् भनेर एउटा मायाको हिसाबले उनीहरूले गरे होला भन्यो नि त्यहाँ त्यो भट्टार भएको हो कि होइन फोटो उनीहरूले हेरिदिनु पर्यो नि त फोटेर थाहा हुन्छ र कसको कमजोरी छ त कमजोरी कसको त के यसो कमजोरी भनिदिनु पऱ्यो नि त होइन डिजाइन इस्टिमेटदेखि नै त्यो मैले अग्नि भने माटोको परीक्षण हुन्छ माटो परीक्षण नभए को कुनै काम पनि हुँदैन हेर्नुहोस् हो त्यो माटो परीक्षण भएर सब काम भएर गइरहेका ठाउँमा चाहिँ अहिले आएर चाहिँ यो दिवानी प्रकृति दिवान प्रकृति कसो माग्ने हो कसरी माग्ने अब सार्वजनिक खरिद र विकास आयोजनामा राज्यकोष प्रयोग भएको हुन्छ जनताले तिरेको कर मात्र होइन ना, देशका नाममा लिएको विदेशी ऋण तथा सहायता समेत यसमा परिचालन गरिन्छ तर त्यो रकम कर्मचारी र ठेकेदार मिलेर दुरुपयोग गर्दा पनि अदालतले त्यसलाई देवानी लेनदेन भनेर भ्रष्टाचारको कारबाहीबाट उम्काइदिने स्थिति बनेको छ त्यो काम चाहिँ गुणस्तरको नगरी ठेकेदारले गुणस्तरको काम नगरिसकेपछि त हुनु र गुणस्तरको काम गरे हो कि होइन हेर्ने प्राविधिकले नहेर्ने आयोजना प्रमुखले नहेर्ने भुक्तानी सबै

विशेषको यो फैसलाले नजिरको रूप लिए सार्वजनिक खरिद र ठेक्का सम्बन्धी मुद्दा त चल्ने छैनन् नै अख्तियारको अधिकार क्षेत्र समेत खुम्चिनेछ र व्यतिथि झनै मौलाउनेछ क्यामेरामा सुशील बास्कोटा र रविन्द्र श्रेष्ठका साथ बासुखड्का ग्यालेक्सी फोके काठमाडौँ सरकारी निकायले गर्ने निर्माण र खरिदका काम ठेकेदार मार्फत हुन्छन् अर्थात् राज्य कोषको ठुलो रकम ठेक्का र ठेकेदार मार्फत नै परिचालन हुन्छ भ्रष्टाचार र पनि यही क्षेत्रमा बढी छ हेरौँ नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहकै विरुद्ध दुईवटा भ्रष्टाचार मुद्दा अदालतमा विचाराधीन छन् करिब बाह्र सय ठेकेदारका नेता सिंह विरुद्ध लालबकैया नदी नियन्त्रण आयोजनामा गुणस्तरहीन काम गरेर भ्रष्टाचार गरेको अभियोगमा अख्तियारले दुई हजार सतहत्तर पुस तेह्र गते विशेष अदालतमा तीन करोड पैँसठी लाख रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरेको छ यस्तै दुई हजार अठहत्तर साउन बाह्रमा मध्य पहाडी राजमार्ग अन्तर्गत खोटाङमा गरेको काममा कैफियत भेटिएपछि अख्तियारले अडसट्ठी लाख तिरानब्बे हजार बिगो कायम गरी भ्रष्टाचार मुद्दा चलाएको छ सिंह सञ्चालक रहेको महादेव खिम्ती निर्माण सेवासँग अहिले बहत्तरवटा सरकारी ठेक्का छन् ती ठेक्कामा सम्झौताअनुसार काम भएको छैन पप्पू कन्स्ट्रक्सनका सञ्चालक ठेकेदार सांसद हरिनारायण रौनियार साढे तीन वर्षदेखि जिम्मेवारी विहीन छन् बर्दियाको गुलरिया र बारबर्दिया जोड्ने जब्दीघाट पुल स्तरहीन सामग्रीका कारण भत्किएपछि अख्तियारले उनी विरुद्ध उन्नाइस करोड बत्तीस लाख रुपियाँ बिगो सहित दुई हजार पचहत्तर असोज उन्नाइसमा मुद्दा दायर गरेको थियो अख्तियारले नै तीन वर्ष अघि गरेको अध्ययन अनुसार देशभर एक खर्ब अठार अर्ब रुपियाँ बराबरका अठार ठेक्का रोगी अवस्थामा छन् यस्ता ठेक्का ग्रामीण र दुर्गम क्षेत्रमा प्रसुति केन्द्र निर्माणदेखि खानेपानी सडक पुल राजमार्ग विद्युत ट्रान्समिसन लाइन सम्बन्धी छन् तीमध्ये एक हजार बत्तीस ठेक्काको त सम्झौता अनुसारको म्याच सकिएपछि पुनः थप्ने कि नथप्ने भनेर समेत सम्बन्धित कार्यालयले निर्णय नगरी बसेको पाइएको छ यसबाट राज्यको करिब तेइस अर्ब साठी करोड अग्रिम भुक्तानी र छ अर्बको कार्य सम्पादन जमानत बापतको रकम जोखिममा रहेको अख्तियारको अध्ययनले देखाएको छ ठेक्का हात पार्न अनेक तिगडम गर्ने जसरी पनि ठेक्का हात पारेर बिस प्रतिशत पेस्की लिइहाल्ने र त्यसपछि बेपत्ता हुने ठेकेदारको रोग हो तोकिएको समयभित्र काम गर्दै नगर्ने र गरे पनि झारा टार्ने प्रवृत्ति छ यसमा कर्मचारी र रा राजनीतिक नेताले समेत साथ र संरक्षण दिएका हुन्छन् यति ठूलो व्यतिथिमा अख्तियारले हातै हाल्न नपाउने हो भने अब नियन्त्रण कसले गर्ने बासु बासुख्डका ग्यालेक्सी फोके काठमाडौँ सरकारी रकम खर्चको अनियमितता र दुरुपयोग पनि भ्रष्टाचार होइन भने त्यसो भए भ्रष्टाचार चाहिँ के हो त शिक्षा सिँचाइ आयोजनामा विशेष अदालतको फैसलाले यस्तो प्रश्न जन्माएको छ यही नै नजिर बस्यो भने अख्तियार जस्तो संवैधानिक निकाय हुनुको पनि अर्थ रहने छैन